नमस्कार, प्रदेश नम्बर एक डायरी में यहाँहरुलाई हार्दिक स्वागत छ। साप्ताहिक रूप में हामी हरेक आइतबार यही समय में प्रदेश नम्बर एक डायरी लिएर उपस्थित हुने गर्छौं। डायरी में प्रदेश नम्बर एक में भएका राजनैतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माण का विभिन्न गतिविधिहरुलाई हामी प्रस्तुत गर्ने गर्छौं र आज पनि हामी यी गतिविधिहरु लगायत प्रदेश नम्बर एक में कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि के कस्ता खालका गतिविधिहरु भइरहेका छन् यी विषयहरुलाई पनि हामीले आजको कार्यक्रममा प्रस्तुत गर्नेछौं। र आज पनि हामी यिनै विषयवस्तुहरुको साथमा उपस्थित भएका छौं। अब आजका कार्यक्रमका विषयवस्तुहरु। प्रदेश नम्बर एक का मुख्यमंत्री शेरधन राईले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि प्रदेश सरकारले पर्याप्त तयारी गरेकोले आत्तिनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री राईले कोरोना संक्रमण फैलन नदिन सरकारले विभिन्न जिल्लामा आवत जावत रोक्ने समयको काम गरिरहेको र लकडाउनलाई अनिवार्य पालना गर्न प्रदेशवासीलाई आग्रह गर्नुभयो। उहाँले संक्रमितको उपचार र उपकरणको अभाव हुन नदिने सरकारको प्रयास रहेको जानकारी पनि दिनुभयो। संक्रमितको संख्या बढ्न नदिन प्रदेश सरकार सक्षम रहेको जानकारी दिनुभयो। मुख्यमन्त्री राईले प्रदेश नम्बर एकमा रहेका सबै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेकाले अहिले नै आत्तिहाल्नु पर्ने अवस्था नभएको बताउनुभयो। संक्रमण यो प्रदेशमा देखा परेको छ तर आत्तिनु पर्ने अवस्था छैन, किनभने सबैको स्वास्थ्य स्थिति एकदमै सामान्य छ र जति मात्रामा चाहिँ नि यो संक्रमण देखा पर्छ हामी त्यसलाई काबुमा राख्न सक्छौँ। सबै सबको तयारी हाम्रो राम्रो छ। हामी सबैभन्दा चाहिँ नि उपचार उपकरणहरूको हामीले बन्दोबस्तहरू गरेका छौँ। उहाँले प्रदेश नम्बर एकका सबै नाका सिल गरेर आवत जावतमा पूर्ण रूपमा रोक लगाइएको र मोरङ, सुनसरी तथा झापा जिल्लाको सीमा जोडिएका क्षेत्रमा 7,000 मानिस अट्ने गरी प्रदेश सरकारले क्वारेन्टाइन निर्माण गर्ने तयारी सुरु गरेको जानकारी दिनुभयो। भोजपुरको हतुवागढी गाउँपालिका 6 का 26 वर्षीय एक पुरुषमा वैशाख 11 गते कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि प्रदेश नम्बर एकका मुख्यमन्त्री सहितको टोलीले हतुवागढी क्षेत्रको अनुगमन गरेको छ। स्वास्थ्य सामग्री सहित सो टोली पुगेपछि स्थानीयहरूले राहत अनुभव गरेका छन्। प्रदेश एकका मुख्यमन्त्री शेरधन राई, आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की, सामाजिक विकास मन्त्री जीवन घिमिरे लगायत सम्मिलित टोलीले भोजपुरको कोरोना प्रभावित क्षेत्र हतुवागढी गाउँपालिकाको अनुगमन गरेको हो। अनुगमनका क्रममा मुख्यमन्त्री राईले जिल्लाभरि नै कोरोना भाइरसको परीक्षण प्रभावकारी बनाउने, स्वास्थ्य कर्मी र स्वास्थ्य उपकरणको कमी हुन नदिने र आवश्यक खर्च तत्काल प्रदेश सरकारले उपलब्ध गराउने बताउनुभयो। संक्रमणको जनसङ्ख्या अलि बढ्दै गइराखेको छ तर हामी आइसोलेसन हस्पिटल हामीले प्रदेशले नै बनाएको 100 बेडको हस्पिटल तयार छ विराटनगरमा। अन्य विकल्पहरू हामीले तयार गरेका छौँ। हामीले सुरुमै सम्भावित परिस्थितिको आकलन गरेर राम्रो तयारी गर्न सकेको कारणले गर्दाखेरि हामीले अहिले सहज ढङ्गबाट यो कोरोना भाइरसको चाहिँ यो प्रभाव, यसका चाहिँ अहिले देखा परेको संक्रमणलाई हामीले व्यवस्थापन चाहिँ गर्न सकिराखेका छौँ। प्रदेशभरिका क्वारेन्टाइनलाई अझै व्यवस्थित र प्रभावकारी बनाउने तथा सुरक्षाकर्मी परिचालन गरी क्वारेन्टाइनको कडा निगरानी गरिने प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले बताउनुभयो। सरकारले जनता घरमा खाद्यान्न पुर्याउँछ, तपाईँहरू बाहिर खाद्यान्नका लागि महामारी फैल्यो भने कुद्नु पर्दैन, तपाईँहरू सुरक्षित बस्नुहोस् भन्ने हामीले पहिले पनि भनेका छौँ। हाम्रो 23 बुधी कार्ययोजना पनि हामीले त्यो कुरा उल्लेख गरेका छौँ। अहिले हाम्रो कार्यविधान पनि ल्याएको हुनाले तपाईँहरू सबैलाई ढुक्काउन आग्रह गर्छु। त्यस्तै सामाजिक विकास मन्त्री जीवन घिमिरेले विश्वव्यापी रूपमा नै स्वास्थ्य सामग्री अभाव भएको भए पनि स्वास्थ्य कर्मी र स्वास्थ्य उपकरण लगायतको व्यवस्था तत्काल गरिने बताउनुभयो। उहाँले चिकित्सकको सल्लाह बमोजिम कोरोना नियन्त्रणका लागि प्रदेशका अन्य क्षेत्रमा अस्थायी कोरोना अस्पताल निर्माणका लागि गृहकार्य भइरहेको बताउनुभयो। यो स्वास्थ्य कर्मीको बचाउ हाम्रो पहिलो प्राथमिकता हो, पहिलो कर्तव्य हो। त्यसो भएको हुनाले स्वास्थ्य कर्मीलाई कसरी सुरक्षित राख्ने त्यो कुरामा हामी सबैको साथ सहयोग हुन जरुरी छ। सुरक्षा व्यवस्था तथा जनचेतनामूलक गतिविधिहरू बढाएको भए पनि स्वास्थ्य सामग्री अभावका कारण सहज रूपमा सेवा प्रवाहमा कठिनाइ भएको प्रमुख जिल्ला अधिकारी बसन्तराज पुरीले बताउनुभयो। पर्याप्त मात्रामा स्वास्थ्य सामग्री नभएको कारणले गर्दा हामीले यो कोरोना नियन्त्रणका कामहरू परीक्षण गर्ने लगायतका काममा
प्रभावकारिता ल्याउन सकेका छैनौँ। विदेशबाट फर्किएका युवामा कोरोना संक्रमण देखिएपछि तत्काललाई हत्वागढी गाउँपालिकालाई थर्मगन, पिपिई, N95 मास्क, सेनिटाइजर, ग्लोभ्स, आरडिडी किट लगायतका स्वास्थ्य सामग्री प्रदेशिक सरकारले उपलब्ध गराएको छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर। उदयपुरको भुल्केर आसपासका क्षेत्रमा अझै संक्रमितहरू हुन सक्ने अनुमान गरिएकाले प्रदेश सांसदहरूले नमुना परीक्षणको दायरा बढाउन प्रदेश सरकार र संघीय सरकारको ध्यान आकर्षण गराउनु भएको छ। स्थानीय तहले राहत वितरण गर्न सक्ने अवस्था नरहेकाले अब प्रदेश सरकारले राहत वितरण गर्नुपर्ने सुझाव दिनुभएको हो। प्रदेश सांसदहरूले उदयपुरको त्रिगुवा नगरपालिका तीन भुल्केका कोरोना संक्रमितहरूसँगको सम्पर्कमा रहेका व्यक्तिहरूको अविलम्ब कोरोना परीक्षण गर्न माग गर्नुभएको छ। मुस्लिम बस्तीमा 28 कोरोना संक्रमित व्यक्ति फेला परेपछि सांसदहरूले उनीहरूको सम्पर्कमा रहेका व्यक्तिको समेत स्वास्थ्य परीक्षण गर्न माग गर्नुभएको हो। यो भुल्के मात्रै नभएर प्रदेश सरकार, संघीय सरकारले चाहिँ यो रोगलाई परास्त गर्नको लागि चाहिँ सबै मान्छेहरूको चाहिँ स्वास्थ्य चेक जाँच गर्नुपर्छ। 28 संक्रमितहरूको चाहिँ ट्राभल हिस्ट्रीलाई एनालाइसिस गरेर यिनीहरू कहाँ कहाँ पुगेका छन्, कस्तो कस्तो मान्छेहरूसँग सम्पर्क गरेका छन्, ती मान्छेहरूको पनि स्वाब टेस्ट गर्ने र त्यसका आधारमा चाहिँ अनि हामीले चाहिँ यसलाई खँगाल्दै जाने र चाहिँ सकेसम्म यसलाई नियन्त्रण गर्ने कुरामा र चाहिँ यसलाई लकडाउनलाई चाहिँ अझ प्रभावकारी बनाउने। कोरोना भाइरस रोकथामका लागि त्रिगुवा नगरपालिकाको भुल्केसँग सम्बन्ध रहेको गाउँको स्वाब परीक्षण तीव्र रूपमा गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। दलका प्रमुख सचेतक केदार कार्कीले स्थानीय तहले राहतको काम गर्न सक्ने अवस्था नरहेकोले प्रदेश सरकारको ध्यान आकर्षण गराउनु भयो। राहतका लागि चाहिँ अब स्थानीय तहले सक्ने अवस्था छैन, प्रदेश सरकारले राहतमा बढी जोड दिनका लागि म प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु। उदयपुरको कोरोना संक्रमण नियन्त्रण गर्न कुनै कसर बाँकी नराख्ने प्रदेश सरकारले जनाएको छ। हामीले अहिले केही मतलब चाहिँ सामग्रीहरू अहिले सबै केन्द्रित हामीले गरेका छौँ, स्वास्थ्य सामग्रीहरू आवश्यक मतलब राहतहरू हामीले चाहिँ केन्द्रित हामीले चाहिँ गरेका छौँ। यसो हुँदाखेरि हामीले यसलाई विशेष एउटा मतलब क्षेत्रको रूपमा चाहिँ घोषणा गरेर यस क्षेत्रलाई हामीले चाहिँ विशेष ढङ्गले सम्बोधन गर्नुपर्ने हुन सक्दछ। कोरोना भाइरस नियन्त्रणको लागि संक्रमितहरूसँगको सम्पर्कमा आएका व्यक्तिको ट्रेसिङ गरी तत्काल नमुना परीक्षण गर्नुपर्ने देखिएको छ। तुलसी प्रसाद कोइराला, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, उदयपुर। झापाको दमकमा 1 कोरोना पोजिटिभ फेला परेपछि प्रभावित क्षेत्रमा रोगीको खोजी, कन्ट्याक्ट ट्रेसिङ, कोरोना परीक्षण समेतलाई प्राथमिकता दिएको छ। भाइरस संक्रमण फैलन नदिन दमकको प्रभावित क्षेत्रलाई सिल समेत गरिएको छ। प्रदेश सरकारको विशेष सहयोगमा आवश्यक सामग्री र जनशक्तिको व्यवस्थापनमा स्थानीय सरकारले प्रभावित क्षेत्र दमक वार्ड नम्बर 3 संक्रमण रोक्न विशेष कार्यको थालनी गरेको छ। प्रभावित क्षेत्रमा रोगीको खोजी, उनीहरूसँग सम्पर्क भएका व्यक्तिको खोजी र दुवै खाले परीक्षणलाई जोड दिएको दमक नगरपालिकाकी उपमेयर तथा प्रवक्ता गीता अधिकारीले बताउनुभयो। हामी जनप्रतिनिधि हैन अनि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबै लागेर त्यो एरियामा अब धेरै कस्तो अवस्था रहेछ, त्यो घरमा 1 मात्रै हो कि अरू पनि हुनुहुन्छ कि भन्ने विषयमा हामी छानबिन गर्दैछौँ। संक्रमित व्यक्तिको कोरोना अस्पताल विराटनगरमा उपचार भइरहेको छ। यस्तै संक्रमित परिवारका अन्य 3 दमक अस्पतालको आइसोलेसनमा राखिएको छ। विश्वमा बढ्दै गइरहेको कोरोना भाइरस दमकमा देखा परेपछि अस्पतालका स्वास्थ्यकर्मीसँगै थप जनशक्तिको व्यवस्थापन गरी यसको रोकथाममा आफूहरू सक्रिय भएर लागेको दमक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर खड्ग लिम्बुले बताउनुभयो। धेरै अतालिएर अब हुनेवाला केही छैन, होइन, हामीले आफैलाई सजग भएर वरिपरिको सर्टेन पेरिफेरीलाई सिल गरेर त्यो ठाउँबाट चाहिँ व्यापक मात्रामा हाम्रो यो स्याम्पलहरू कलेक्ट गरेर होइन र धेरैभन्दा धेरै त्यहाँनिरको पपुलेसनको चाहिँ होइन परीक्षण गर्नुपर्ने जरुरी देखिन्छ। संक्रमण देखा परेपछि प्रभावित क्षेत्रमा त्रास समेत बढेको छ। दमक क्षेत्रमा मानिसहरू आफै घरभित्र बस्न थालेका छन्। संक्रमित देखा पर्दैमा आत्तिनुभन्दा पनि सजग भएर बस्नुपर्ने दमक नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख रामवृक्ष चौधरीले बताउनुभयो। विश्वकै कुरा हो, होइन, संसारभरि नै छ यस्तो, आत्तिनु पर्दैन, तर पनि हामीले चाहिँ सतर्क चाहिँ बस्नुपर्छ, सतर्कमा हुनुपर्छ। जस्तो लकडाउनको पालना गर्नु पऱ्यो, बिना विशेष कामको बाहिर ननिस्किने, अनि यही हो मेन चाहिँ सामाजिक दूरी चाहिँ कायम राख्ने। संक्रमित क्षेत्रमा रोग संक्रमण हुन नदिन सरकारले विशेष कार्यक्रम र सुरक्षालाई प्राथमिकता दिएको छ। यस्तो बेला सबैले घर घरमा बसेर संक्रमण रोक्न गरिएका कार्यलाई सहयोग गर्न सके भाइरस फैलन नदिन गरेको कार्य सफल हुने स्वास्थ्य कर्मीहरूको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
तपाईं हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाउ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छ्यु गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छ्यु गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने, बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने, खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्यौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश एक सरकारको सन्देश। कोरोना नवका प्रजातिको भाइरस अछि। यी भाइरस सामान्य सर्दी खाँसी सलक गम्भीर प्रकारके श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना भाइरसके सामान्य लक्षण 1.4 डिग्री से बेसी बुखार हेनाइ, सर्दी खाँसी लंबा समय तक लागल रहनाइ, सांस लेवे में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाड़ा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना वायरस से केना बचबे त? नियमित रूप से साबुन पानी लगा कर हाथ धो। सर्दी खाँसी लागे तो तुरंत स्वास्थ्य संस्था में जाकर उपचार कराबी। खाँसै काल वा छींकै काल रुमाल से नाक मुँह झाँपू। माछ मौस नीक से पका के खाओ। पशु पंक्षी के नजदीक नहीं जाओ। यदि जाय पड़े तो बेसी देर तक नहीं बैसू, बेसी भीड़ भाड़ में नहीं जाओ। यदि जेनाई अनिवार्य अछि तो मास्क और चश्मा लगा के जाओ आ विशेष सावधानी अपनाओ। सर्दी खाँसी लगलाक व्यक्ति के नजदीक नहीं जाओ। अपन व्यक्तिगत सर सफाई में विशेष ध्यान दिया। विदेश जेवा काल संबंधित देश के बारे में बुझ कर जाओ आ विदेश से आयल व्यक्ति सब से किछु दिन भेटघाट नहीं करो। अपनो सचेत रहो तथा दूसरों के सचेत कराओ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले काठमाडौँमा रहेका करिब 1300 सर्वसाधारणलाई तुवाचुङ नगरपालिकामा लगेको छ। विभिन्न कामको सिलसिलामा काठमाडौँमा बसिरहेका उनीहरू लकडाउनका कारण समस्यामा परेपछि नगरपालिकाले बसको व्यवस्था गरेर बुधबारबाट उनीहरूलाई जिल्ला लान थालेको हो। बसिरहेको ठाउँमा दैनिक आयमूलक काम गर्न नपाएको तथा घर जान पनि नपाएको अवस्थामा समस्यामा परेको गुनासो आएपछि उनीहरूलाई होम क्वारेन्टाइनमा राख्ने गरी नगरपालिकाले घरसम्म लाने व्यवस्था मिलाएको नगरपालिकाका प्रमुख इवन राईले बताउनु भयो। काठमाडौँबाट नगरपालिका प्रवेश गर्ने सर्वसाधारणलाई जयरामघाटमा स्वास्थ्य परीक्षणसँगै 14 दिनसम्म होम क्वारेन्टाइन वा नगरपालिकाले तोकेको स्थानमा क्वारेन्टाइनमा बस्ने लगायतका 10 मुद्दे कबुलियत नामा गराइएको छ। क्वारेन्टाइनमा बसेको समयमा पालना गर्नुपर्ने आचार संहितामा समेत सही छाप गराएर मात्रै नगर प्रवेश गराइने जनाइएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न लकडाउन आह्वान गरिएपछि धेरैतिर समस्या परिरहेको गुनासो आइरहेको बेला इलामको रोड गाउँपालिकामा उत्पादन भएको च्याउको माग इलाम र झापाका बजारमा बढ्दै गएको छ। प्रदेश सरकारको कृषि ज्ञान केन्द्रले प्राविधिक सहयोग गरेपछि किसानले च्याउबाट राम्रो आम्दानी गर्दै आएका छन्। लकडाउनका बेला पनि इलामको रोङ गाउँपालिका क्षेत्रका किसानहरूले व्यावसायिक रूपमा च्याउ खेतीबाट राम्रो आम्दानी गरेका छन्। 6 वर्ष अघि व्यावसायिक रूपमा च्याउ खेती गरेका किसानहरूलाई च्याउ खेतीले राम्रो आम्दानी दिएको हो। 2070 सालमा कृषि विकास कार्यालयबाट 4 लाख रुपियाँ अनुदानमा 15 जना किसानले रोङ गाउँपालिकाको हर्कटे क्षेत्रमा व्यावसायिक रूपमा च्याउ खेती गरेका थिए। किसानले च्याउ खेतीलाई निरन्तरता दिएपछि प्रदेश सरकारको कृषि ज्ञान केन्द्रले पनि प्राविधिक सहयोग गर्दै आएको छ। जिल्ला कृषि विकास कार्यालयले हामीलाई लगभग कति 4 लाख रुपियाँ अनुदान दिएको थियो, त्यसबाट हामीले चाहिँ सुरुवात गरेको यो च्याउ खेती अहिलेसम्म निरन्तर रूपमा गरिरहेको छौँ। इलामेली कृषक समूह गठन गरी च्याउ खेती गर्दै आएका किसानहरूले इलाम र झापाका बजारमा लकडाउनका बेला पनि च्याउ बिक्री गर्दै आएका छन्।
एक किसानले च्याउ उत्पादनका लागि 7 वटासम्म परालको घर निर्माण गरेका छन्। च्याउ खेतीमा किसानको आकर्षण र आमदामी राम्रो भएकाले आगामी आर्थिक वर्षमा कृषि ज्ञान केन्द्र मार्फत किसानलाई थप सहयोग गर्ने योजना ल्याउने प्रदेश सांसद काजीमान कागतेले बताउनुभयो। वरिपरिका चाहिँ किसानहरू उपभोक्ताहरूलाई चाहिँ यो चाहिँ सब्जी चाहिँ उपभोग गर्नको लागि चाहिँ यसले राम्रो टेवा पुर्यायो। त्यसले गर्दाखेरि प्रत्येक ठाउँमा चाहिँ उत्पादन हामीले यी यस्ता खेतीको गऱ्यौँ भने आफ्नै ठाउँमा आफ्नै गाउँमा चाहिँ यसले पनि ठुलो सहयोग पुर्याउने अझ यसलाई व्यवस्थापन गरेर लिएर जाने प्रदेश सरकारको चाहिँ नीति छ। किसानले उत्पादन गरेको च्याउ लकडाउनका बेला पनि घरबाट बिक्री हुँदै आएको छ। सामान्य अवस्थामा प्रति किलो 160 रुपियाँमा बजारमा पुग्ने च्याउ अहिले प्रति केजी 100 रुपियाँमा बिक्री हुँदै आएको किसानहरू बताउँछन्। सुजन तिम्सिना, नेपाल टेलिभिजन, इलाम। लकडाउनका कारण आन्तरिक तथा बाह्य पर्यटकको आगमन ठप्प भएपछि होटेल व्यवसायीहरू सङ्कटमा परेका छन्। धनकुटा लगायत प्रदेश नम्बर 1 का प्राकृतिक सौन्दर्ययुक्त पर्यटकीय स्थलहरूका होटेल व्यवसायीहरूले आवश्यक सहयोग गर्न प्रदेश सरकारसँग अनुरोध गरेका छन्। हरेक वर्ष यो समयमा भरिभरा हुने प्रदेश 1 का पर्यटकीय स्थलहरू धनकुटाको भेडेटार, हिले, पाखरीवास तथा शङ्खसभा, तेह्रथुम र ताप्लेजुङको सङ्गम स्थल, गुराँसको राजधानी तिनजुरे मिल्के जलजले अहिले सुनसान रहेका छन्। पर्यटकीय ठाउँ सुनसान भएपछि ती ठाउँमा होटलबाट हुने दैनिक 1 करोड बढीको कारोबार ठप्प भएको छ। गएको वर्षहरूमा यो सिजनमा भेडेटारमा दैनिक करिब 5,000 मानिस घुम्न आएको होटल एसोसिएसन भेडेटारको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय भेडेटारमा होटल व्यवसायमा निकै लगानी भएको छ। होटल एसोसिएसन भेडेटारका अध्यक्ष जितेन्द्र रुम्दाली राई: होटल एसोसिएसन भेडेटारमा आबद्ध चाहिँ 65 वटा जति होटलहरू छन्। त्यो सँगसँगै अन्य सानोदेखि लिएर साना होटलदेखि लिएर ठुला होटल गरेर जम्मा लगभग 150 होटलभन्दा बढी छन्। भेडेटार नजिकै रहेको नाम्जे गाउँ पनि अहिले सुनसान छ। अमेरिकी समाचार संस्था CNNले विश्वको उत्कृष्ट 8 गन्तव्यमा राखेपछि सुरु भएको नाम्जेको चर्चा अहिले हराएको छ। नाम्जेमा सञ्चालित होमस्टे बन्द भएको होमस्टे सञ्चालक समितिका अध्यक्ष अनिल राणा मगरले बताउनुभयो। धनकुटामा होटल एसोसिएसनमा आबद्ध 130 होटल रहेका छन्। व्यवसाय बन्द भएपछि बैङ्कको ऋणको ब्याज कसरी तिर्ने भन्ने चिन्तामा होटल व्यवसायी रहेका छन्। होटल एसोसिएसन धनकुटाका अध्यक्ष खगेन्द्र विष्ट: राष्ट्रलाई बचाउने नै व्यवसायी भइसकेपछि अहिले व्यवसायीलाई राष्ट्रले बचाउनु पर्ने समय आएको छ। जुन यो संक्रमित समय छ त्यसभित्रको चाहिँ कर पनि मिना हुनु पर्यो र ब्याङ्क ब्याज मिना हुनु पर्यो। कोरोना भाइरसको सङ्क्रमण रोक्न सरकारले गरेको लकडाउनपछि प्रदेश 1 मा होटल व्यवसायबाट हुने दैनिक 3 करोड बराबरको आर्थिक कारोबार ठप्प भएको छ। नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेपछि होटल व्यवसायमा लगानी बढेको थियो। ईश्वर थापा, नेपाल टेलिभिजन, धनकुटा। तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाउ सतर्कता। कोरोना भाइरस COVID-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छ्यु गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छ्यु गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यू पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा: ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआतिऔ तर सतर्क रहौ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाक्पा तुङ तारुरो कन्लेन कुइबुहा किप्थिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक यन्थारिक तुङ तामानु लाम्बोले मेन्लेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पुङमा नेर्बेतले याम्बक मेन्जोकमा पेस्मा हिबिपमा यलिक हाछिङलमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन
येलेङहुक अहपमा सुङमा तुङ तामानी थाप गर मोखिमो यामचिक हेम्पेकमा सुङमेल्ले हाछिङ लमाल्ले मुरातेमा साङा वधिन चामेल्ले नुरिक सङ्ल थोकमा आङ्लक्चामा हिम्बो बानु ताम्भुङबा थक्सा पुसा सुमा किम्सिमेन याम्बोनले याङहुङ सिबा मना पेसाङ पेकमा मेन आबाङे नुरिकाङ अहप सिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ कुसिङ निमा आङ्लक पेकमा वेस्मा लाजे लाम केदा बानु थिकेन नियन तुम्मा मेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ चोगुमसिम्लो नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ भारतसँग सिमाना रहेको पूर्वी इलामका विभिन्न 8 स्थानमा सशस्त्र प्रहरीको अस्थायी पोस्ट थप गरिएको छ। कोभिड 19 को संक्रमण नियन्त्रण र रोकथामका लागि प्रदेश सरकारले सीमा नाकामा निगरानी बढाएसँगै इलाममा पनि अस्थायी पोस्ट राखेर सशस्त्र प्रहरी परिचालन गरिएको हो। भारतको पश्चिम बङ्गालबाट आउने पर्यटकहरूको सधैँ घुइँचो हुने पशुपति नगर सीमा नाका हिजो आज सुनसान छ। कोभिड 19 को संक्रमण नियन्त्रणका लागि लकडाउन सुरु भएसँगै नाकामा दुईतर्फी आवत जावत ठप्प भएको हो। भारतबाट कोरोना संक्रमित आएको घटनासँगै नाकामा थप कडाईका लागि सशस्त्र प्रहरी परिचालन गरिएको छ। इलामका आवत जावत गर्ने शङ्कास्पद 8 स्थानमा अस्थायी पोस्ट मार्फत सशस्त्र प्रहरी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाईले बताउनुभयो। साबिकका नेपाल प्रहरीका पोस्टहरू जुन छन् ती पोस्टहरू त अझ कडाइका साथ त्यहाँ काम गर्ने अवस्था छ भने त्यो पोस्टले कभर गर्न नसक्ने विभिन्न साना साना गल्छी साना नाकाहरूलाई अझ टोटल्ली सिल गर्नुपर्छ भन्ने हिसाबले सशस्त्र प्रहरी बल नेपालको विगतका 4 ठाउँलाई विस्तार गरेर अहिले 10 ठाउँमा हामीले त्यो फोर्स त्यहाँ तयार गरेको अवस्था छ। इलामको जिर्मलेदेखि सन्दकपुरसम्म नेपालतर्फ सीमा क्षेत्रमा 1 इलाका प्रहरी कार्यालय 1 सीमा प्रहरी चौकी र 11 प्रहरी चौकी रहेका छन्। यसबाहेक खुल्ला सिमानाबाट प्रवेश गर्ने स्थानमा थप अस्थायी पोस्ट राखिएको हो। पछिल्लो समयमा हामीले स्थानीय सुरक्षाकर्मीहरूको बोर्डरको सम्बन्धले पनि उहाँहरूलाई उतै राख्नुपर्छ भन्ने ढङ्गले भर्खरै 3 अगाडि मात्रै 8 त्यस्ता व्यक्तिहरूलाई हामीले उतै व्यवस्थित गर्न पठाएका छौँ। रोङ गाउँपालिकाको सलकपुर, सूर्योदय नगरपालिकाको समालबुङ, 26 हिले, पशुपति नगर फाटक, मानेभन्ज्याङ, मेघमा र जौबारी क्षेत्रमा अस्थायी सुरक्षा पोस्ट थप भएको हो। सीमा क्षेत्रमा प्रवेश गर्न खोज्ने भारतको दार्जिलिङ लगायतका क्षेत्रमा कार्यरत 72 मजदुरलाई भारततर्फ व्यवस्थापनका लागि अनुरोध गरिएको छ। यस्तै लुकी छिपी प्रवेश गरेका नागरिकलाई राख्नका लागि सीमा क्षेत्रमा 100 राख्न मिल्ने क्वारेन्टाइन समेत बनाइने भएको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम। कोरोना भाइरसको संक्रमण फैलन नदिन लकडाउन आह्वान गरिएपछि 5 थरमा प्रदेश सरकारबाट निर्माण भइरहेको सडक कालोपत्रे निर्माणको काम ठप्प भएको छ। सडक वाल कटिङ र स्तर उन्नति समेत गरी 30% निर्माणको काम भएपछि निर्माण कार्य अवरुद्ध भएको हो। सर्वसाधारणलाई आवत जावत सहज हुने गरी गाउँघर पुग्ने कालोपत्रे सडकको काम धुमाधम भइरहेको बेला लकडाउनका कारण यति बेला निर्माण ठप्प भएको छ। प्रदेश नम्बर 1 सरकारको 67,22,45,000 14 किलोमिटर कालोपत्रे सडक निर्माण अवरुद्ध भएको छ। 5 जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 9 शिव दुभानबाट लुपफापुङ हुँदै फाल्गुनन्द गाउँपालिका 1 नमी डाँडा पुग्ने सडकको काम गर्न नपाएको निर्माण व्यवसायीको भनाइ छ। अहिले 2 जस्तो बन्द भइसकेको छ। अब यो राज्यले हामीलाई सिमेन्ट, डिजेल, पेट्रोल उपलब्ध गराइदिएर त्यो हाम्रो विभिन्न जिल्लामा भएका मजदुरहरूलाई यहाँ हाम्रो साइटसम्म पिराउने वातावरण बनाइदियो भने केही सहज हुने थियो। दैनिकी 300 बढी मजदुरले काम गर्दै आएका थिए। 2 दर्जन बढी सवारी साधन प्रयोग गरी कालोपत्रे सडकको काम भइरहेको थियो। लकडाउन पछि सिमेन्ट, बालुवा र डिजेल अभावमा काम स्थगन गरिएको निर्माण व्यवसायले जनाएको छ। प्रदेश सरकारबाट सञ्चालन भइरहेको ठूला योजनालाई सहज तरिकाले सुचारू गर्न वातावरण बनाउने काम भइरहेको प्रदेश सभा सदस्य सीता थेबेको भनाइ छ। विशेष गरेर सीमा नाकाहरूदेखि लिएर यातायातको साधनहरूलाई चाहिँ विशेष हामीले पहिलो प्राथमिकतामा स्ट्रिक गरेर अन्य विकास निर्माणदेखि भयो, कृषिजन्य भयो, अन्य विषयहरूलाई चाहिँ खुकुलो बनाएर क्रमिक रूपमा लाने गरी हामी अगाडि बढिरहेछौँ। सडक बन्ने क्रमले यति बेला गाउँघरमा
टेम्पो र भेन लगायतको ससाना सवारी साधन पुग्न थालेको छ। सदियौंदेखि पैदल यात्रा गर्नुपर्ने कठिनाई चाँडै अन्त्य हुने आशमा स्थानीयवासी उत्साहित भइरहेको बेला लकडाउनले काम ठप्प भएपछि निराशिनु परेको उनीहरूको भनाइ छ। द्रुत गतिमा काम बढिराखेको सत्य कुरा हो। जुन अहिले कोरोना भाइरसको कारणले गर्दा लकडाउनको कारणले गर्दा स्थगित भएर पर पुग्न गएको कुरामा चाहिँ अलिकति दुखी छु म। कामलाई गति दिन गुणस्तरीय निर्माणका लागि जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय र पूर्वाधार विकास आयोजनाबाट नियमित अनुगमन भएको छ। सडक, वाल, कटिङ र स्तरोन्नतिको काम गरी 30% निर्माणको काम भएको निर्माणकर्ताले जनाएको छ। विजय बोध लावती, नेपाल टेलिभिजन, लुम्फाबुङ, पाँचतर। हौस् त, प्रदेश नम्बर एक डायरी यति नै। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।